आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी अर्थतन्त्रका विभिन्न पक्षहरूलाई केलाउने क्रममा आज हामीसँग केही पृथक विषयवस्तु लिएर म उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ धर्म संस्कृतिविद चन्द्रकान्त पौडेल। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सर। आरामै हुनुहुन्छ? आराम छ। धर्म संस्कृतिविदलाई आज निम्त्याएको बेलामा हामी एउटा कुरा जानिराखौँ। वास्तवमा धर्म के हो र संस्कृति के हो? धृतिक्षमा दमोस्तेयम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण भनेर धर्म सम्बन्धी 10वटा कुराहरू बताइएको छ। 10वटा लक्षणहरू दिए। 10वटा लक्षणहरू बताइएको छ। त्यसलाई पनि खुलाइदिउँ त। 10वटा लक्षणहरूको व्याख्या लामो हुन्छ र सामान्यतया मान्छेमा क्षमाशील हुनु, रिस नगर्नु, कसैको सम्पत्तिमाथि आँखा नलाउनु अर्थ लोभ नगर्नु अरूको लोभ गरे पनि लोभ गर्नु त एउटा मानवीय प्रवृत्ति भयो, तर त्यसलाई चाहिँ चोर्नु, त्यसलाई हत्याउनु, त्यसलाई चाहिँ गलत तरिकाले लिन खोज्नु, अब त्यो गर्नु चाहिँ धर्म विपरीत हुन्छ। धर्म विपरीत हुन्छ। राम्रो तरिकाले विद्या पढ्नु हैन। इन्द्रिय निग्रह भनेको चाहिँ मुखले त मिठै खान खोज्छ तर नमिठोमा पनि चित्त बुझाउन सक्नु, आँखाले त राम्रै चिज खोज्छ नराम्रोमा पनि चित्त बुझाउन सक्नु, कानले त मिठै राम्रै सुन्न खोज्छ, अप्रिय वचनलाई पनि पचाउन सक्नु आदि इत्यादि जुन लक्षणहरू छन् यी धर्मका लक्षणहरू हुन्। र वेद प्रणीतो धर्मो ह्यधर्मस्तद् विपर्ययः भनेर पनि भनिएको छ श्रीमद् भागवत महापुराणमा कि वेदले देखाएको जुन मार्ग हो त्यो चाहिँ धार्मिक मार्ग हो, त्यो धर्मयुक्त मार्ग हो, र त्यो विपरीत जुन मार्ग छ त्यो चाहिँ अधार्मिक अथवा चाहिँ पापयुक्त मार्ग हो भनेर पनि बताइएको छ। र धर्मको व्याख्या ठुलो छ। सामान्यतया भन्ने हो भने धर्मको धारणा जुन धारणा छ, मर्म भनौँ न, राम्रो कुराको धारणा गर्नु, शुभ चिजलाई धारण गर्नु नै धार्मिक गुण हो। र जस्तै नेपाल हामी भनौँ न धर्म र संस्कृतिमा धनी मानिन्छौँ। नेपालमा धेरै धर्मावलम्बीहरू पनि छन्, धेरै राम्रा संस्कृतिहरू पनि छन्, र अहिले पछिल्लो समयमा धर्मभित्र विकृतिहरू पसेको देखिन्छ। यहाँले कसरी अध्ययन गर्नुभएको छ? धर्मभित्र आफैमा विकृति हुँदैन, धर्म विकृत बनाइएको छ। धर्म विकृति रहित हुन्छ, तर धर्मका नाममा काम गर्नेहरूले, धर्मको ठेका लिनेहरूले, धर्मका ठेकेदारहरूले अथवा म धार्मिक हुँ फलानु धर्म मान्छु भन्नेले नै त्यसलाई चाहिँ नै विकृतिपूर्ण बनाएको अवस्था छ। अपभ्रंशात्मक तरिकाबाट हाम्रा संस्कृति परम्पराहरू पनि आएका छन्। यसमा के छ भने धर्ममा विकृति भयो भन्नुमा 3टा फ्याक्टर छन्। एउटा चाहिँ जानाजान अज्ञानवश सही तरिकाले जान्न नसक्ने, फलो गर्न नसक्ने, त्यसलाई अज्ञ भनेर भनिन्छ। अरू एक थरी जानेर बुझेर पनि त्यसलाई चाहिँ सही तरिकाले चाहिँ समाजमा चाहिँ नबनाउने, नसिकाइदिने, त्यसलाई चाहिँ नि प्रयोगमा नल्याउने, पुस्तान्तरण हस्तान्तरण नगर्ने, नेग्लिजेन्सी गर्ने। अर्को एउटा तबका छ नेपालमा जुन तबकाले नेपाली मौलिक संस्कृतिलाई बारम्बार रूपमा हमला गरिरहेको हुन्छ विभिन्न माध्यमबाट। र त्यो तबकाको काम के छ भने जब नेपाली मौलिक पर्वहरू आउँछन् ती पर्वहरूको बारेमा उल्टा-सुल्टा कुरा गरेर समाजलाई डाइभर्ट गर्ने, समाजलाई यो त संस्कृति कामै नलाग्ने, हिन्दू धर्म त कामै नलाग्ने हो भनेर धेरै प्रकारका भ्रमहरू फिजाउनेहरू पनि छन्। धर्म संस्कृतिमा आफै विकृति छैन, तर हाम्रो समाज, हाम्रो चेतना विकृत छ, हाम्रो जुन सोचाइ छ, हाम्रा जुन विचारहरू छन् ती विकृतिपूर्ण छन्। त्यसलाई सच्याउन आवश्यक छ। धर्मभित्र, संस्कारभित्र, संस्कृतिभित्र विकृति छैनन्, तर मनाउने प्रक्रिया बिस्तारै विकृतिपूर्ण हुँदै आएको छ। जस्तै तीजको दरको कुरा गरौँ, तीजमा अब हामी 1 महिना 1.5 महिना 2 महिनादेखि पहिलेदेखि नै दर खान थाल्छौँ। वैशाख जेठबाटै तीजका गीत घन्किन थाल्छन्। यसले के देखाउँछ भने अब बिस्तारै के अब त्यो दर खानुको पछाडि तपाईँ त आर्थिक टेलिभिजन हो, यसमा आर्थिक चलखेलको कारणले विकृति आएको हो। किनकि पार्टी प्यालेसहरूले यसलाई फेसन बनाए, मान्छेहरूलाई चाहिँ नि भनौँ न ठाउँ पार्टी प्यालेसहरू खोलिदिए। उनीहरूले पनि कसरी हुन्छ व्यापारका लागि, बिजनेसका लागि मान्छेलाई मोटिभेट गरे। कसरी मोटिभेट गरे त भन्दाखेरि आओ इन्जोय गर भनेर मोटिभेट गरे। अनि यसरी चाहिँ विभिन्न पार्टी प्यालेसहरूको व्यवसाय र
अनि पैसा हुनेवालाहरूको पैसा खर्च गर्ने देखासिकी भनौँ न, देखासिकी। र यसमा दुईटा कुरा जोडिएको छ। एउटा व्यवसाय जोडिएको छ नम्बर 1, किनकि दर खाने भनेको घरभन्दा बाहिर दर खाने कार्यक्रमहरू बढी हुन्छ हाम्रो विशेष गरी सहरी समाजमा। अहिले पछिल्लो दिनमा आएर गाउँघरतिर 1 महिनासम्म दर खाँदैनन्। के अरे हामी चाहिँ दर धेरै खाने कहाँ? सहरमा। दर भनेको के हो भन्ने कुरामा जाउँ न। त्योभन्दा अगाडि त दर किन खाइन्छ भन्ने चिज त एक दिन भोको बस्नलाई त्योभन्दा अघिल्लो दिनको लागि मात्रै खाने चिज हो। भोलिपल्ट चाहिँ व्रत बस्नुपर्ने हुनाले आज जसो चाहिँ खाएर बस्ने भएर दर खाने दिन भनेको हो। दिदीबहिनीहरू आएका हुन्छन्, माइतमा आएका हुन्छन्, आज चाहिँ भोलि भोकै बस्नुपर्छ, आज यिनीहरूलाई राम्रोसँग खुवाउँ भनेर खुवाउने एउटा पर्व हो दर खाने दिन। तर के छ भने यसलाई चाहिँ के गराइयो भने विकृत भयो। यो विकृत भयो। अब विकृत पनि भयो सर। अब एक किसिमबाट भन्ने हो भने फाइदा पनि भयो। कता फाइदा भयो? व्यवसाय गर्नेहरूको लागि व्यवसायीहरूलाई फाइदा भयो, धेरै रोजगार पनि पाए। अब यसलाई विकृतिपूर्ण नभनौँ। चाडपर्व जे हो मौलिकता चाडपर्वमा माथि त विकृत हो नि त। त्यसैले यसले आर्थिक रूपमा मान्छेहरूलाई व्यापारीहरूलाई फाइदा होला, फरक कुरा भयो। तर चाडपर्वको मौलिकता जे हो मौलिकता माथि त हमला भएन त भने? मौलिकता माथि त हमला भयो। तर जुन विरोधका नाममा जुन प्रकारबाट प्रहार, संस्कृति नै खराब, दर खानु नै खराब, तीज नै खराब भनेर जुन चित्रण गरिन्छ नि, त्यस किसिमको विरोध चाहिँ गलत। यहाँले चाडपर्वहरू मनाउँदै जाँदा जुन मौलिकताको आधारमा चाडपर्व मनाइन्छ चाहिँ चाडपर्वहरू हाम्रो मौलिकताभन्दा बाहिर गएको महसुस गरौँ न यहाँले? होइन, चाडपर्वहरू मौलिकताबाट बाहिर गएका छन्, यसमा दुई मत छैन। तर यस सम्बन्धी विरोध र यस सम्बन्धी चर्चा, परिचर्चा, अनर्गल प्रचारहरू पनि त्यो हामीले हेर्नुपर्ने हुन्छ। हो सजिलै भन्ने हुन्छ एक दिन दर खाने हो, भोलि अरू दिन खानु हुँदैन भन्ने त हाम्रो एउटा संस्कृति हो। तर चाहिँ अब संस्कृति पनि कहिलेकाहीँ समयानुकूल परिमार्जित पनि हुन्छन्, त्यो पनि कुरा एउटा छ। किनकि सधैँभरि एउटै संस्कृति रहन्न। आजभन्दा 50 वर्ष पहिला, 60 वर्ष पहिला टेलिभिजनमा कार्यक्रम गर्ने शैली फरक थियो, आज फरक भइसकेको छ। भोलि गएर यो शैली फेरि चेन्ज हुन्छ। संस्कृति परम्परा भनेका एउटा समयलाई बोक्ने एउटा तबका हुन्। संस्कृति परम्परा भनेको एउटा समयलाई। तर मेरो मान्यता के मात्रै हो भने, मैले भन्न खोजेको के हो भने, मानिसले जस्तै कतिपय चिजहरू परिवर्तन हुँदै जालान्, तर हाम्रो मौलिकता मर्यो भने त संस्कृति पनि मर्छ र धर्म पनि रहँदैन भन्ने कुरालाई यहाँ स्वीकार हुन्छ। मौलिकता मर्नु हुँदैन, त्यो कुरा हामी र हामी यसो गरौँ न। जस्तै हामी दसैँ हाम्रो भर्खरै सकियो, दसैँका पनि धेरै पक्ष र विपक्षीमा मान्छेहरूले धेरै तर्कहरू निकाले। जस्तै विशेष गरी बलि प्रथाको बारेमा हाम्रो धर्म संस्कृतिलाई हेर्ने हो भने बलि प्रथा आफैमा ठिक हो कि बेठिक हो? बलि प्रथा कसैको ज्यान लिनु, कसैलाई मार्नु यो ठिक होइन, यो सिधा कुरा हो। तर हाम्रो जस्तो मांसाहारी समाजले यस्तो प्रश्न गराउनै मलाई हास्यास्पद लाग्छ। हामी मासु खाने समाजले बलि प्रथाको विरोध गर्नु भनेको यो एक किसिमबाट चाहिँ यसो गरौँ न, विरोध र चाहिँ समर्थनमा नगरौँ। बलि प्रथा आफैमा यो संस्कृति हो। आजभन्दा 100औं वर्ष, हजारौं वर्ष पहिलादेखि हाम्रो पुर्खाहरूले बलि दिने चलन चलाउँदै आउनुभएको हो, मन्दिरमा लगेर विशेष गरी देवी देवतालाई। त्यो बलि प्रथाको संस्कृति के हो त्यो भन्नुहोस्। अब पौराणिक रूपमा हेर्ने हो भने बलि दिने चलन छ, बलि दिनुपर्छ भनेर लेखिएको छ। तर कता कता के पनि लाग्छ, त्यसको महत्त्व के हो? बलि दिनुको महत्त्व, बलि दिनुको महत्त्व खासमा बलि दिनुको अर्थ पशु नै दिनु भन्ने चाहिँ होइन। तर कहीँ न कहीँ मलाई के लाग्छ भने हाम्रो संस्कृतिलाई विकृत बनाउनको लागि, हाम्रो संस्कृतिमाथि अरूले प्रश्न खडा गरून् भनेर नै विगत दिनमा, किनकि आज हामीसँग जति पनि ग्रन्थहरू, जति पनि किताबहरू हामी पढ्छौँ, यो गएका 102 वर्षभित्रका प्रकाशनहरूले प्रकाशित गरेका किताबहरू हामी पढ्छौँ र त्यही पढे बापत हामी विद्वान, विद आदि इत्यादि भन्छौँ। र त्यहाँ ल्याइएका कुराहरू, सबै कुराहरू हिजो पौराणिक, हिजोको जुन उच्च चेतना थियो, मनुको जुन चेतना थियो, ऋषिमुनिका जुन चेतना थिए, ती चेतनाहरू हुबहु आएका छैनन् कि भन्ने एउटा क्वेसन मार्क छ। जस्तै पुराणहरूमा बलि दिनुपर्छ, पशु पुष्पार्घ्य धुपितै भनेर देवीलाई चाहिँ पशु आदिको बलि दिनुपर्छ भनेर चाहिँ लेखिएको पनि कहीँ कहीँ भेटिन्छ। कता कता के लाग्छ भने यस्तो कुराहरू जबरजस्ती बिचको समयमा प्रायोजित भएर कसैले यस्तो कुराहरू घुसाइदिएर हाम्रो संस्कृतिलाई विवादित बनाएको हो कि? पञ्चबली भन्छ नि, काम, क्रोध, मोह, लोभ आदि इत्यादिलाई चाहिँ खासमा बलि दिनुपर्ने हो। तर हामीले चाहिँ के गर्यौँ भने पशु पन्छीलाई चाहिँ बलि दिएर
देवता खुसी हुन्छन् भन्ने किसिमको एउटा मनोभावनाको विकास गऱ्यौँ। तर वास्तवमा भन्ने हो भने अब हाम्रै धर्म कुराकानी गर्ने हो भने त, संस्कृति कुराकानी गर्ने हो भने त अहिंसा परमो धर्म, अहिंसा पहिलो धर्म हो। हिंसा 3 प्रकारको हुन्छ, एउटा शारीरिक रूपमा गर्ने हिंसा, एउटा मानसिक रूपमा गर्ने हिंसा, एउटा वाचिक रूपमा गर्ने हिंसा। अरूलाई दुर्वाच्य बोल्नु, अरूप्रति नराम्रो शब्दहरू प्रयोग गर्नु, त्यो वाचिक हिंसा भयो। अरूलाई चाहिँ शरीरबाट दुःख दिनु, मारपिट गर्नु, कुटपिट गर्नु, अरूलाई अनावश्यक सजाय दिनु, त्यो शारीरिक हिंसा भयो। मानसिक हिंसा भनेको अप्रत्यक्ष रूपमा हिंसा गर्नु, त्यहाँ बोलेको पनि छैन, त्यहाँ शरीरले पनि के गरेको छैन, तर हिंसा भइरहेको छ, त्यहाँ मानसिक हिंसा, जुन कि सबैभन्दा खतरनाक मानसिक हिंसा हुन्छ। शारीरिक हिंसा अथवा वाचिक हिंसा त बिर्सिन, शरीरले गरेको हिंसा दुःख बिर्सिन सकिन्छ, कसैले भनेको कुराहरू पनि बिर्सिन सकिन्छ, तर मानसिक जुन हिंसा छ, मानसिक पीडा, त्यसले मान्छेलाई गराउँछ। त्यही भएको हुनाले हिंसा हाम्रो संस्कृति अनुसार हिंसा कदापि ठिक छैन। तर पौराणिक रूपमा चाहिँ कहीँ कहीँ बलि दिने कुराहरू जुन देखिन्छ, सुनिन्छ, पढिन्छ, त्यसले या त बलि सही हो भन्नेहरू भन्नु पर्यो। तर बलि सही हो हुन्थ्यो भने किन अहिंसा परमो धर्म भनेको? यदि बलि ठिक हो भने अहिंसा परमो होइन भने किन हाम्रो संस्कृतिदेखि रहँदै आइराखेको संस्कृति यो यसलाई परिमार्जन कसरी गर्न सकिन्छ त्यतातिर जाउँ हामी। अब बलिको विरोध गर्नु त्यति बेला उचित लाग्दैन। यो हिन्दूको संस्कृति हो बलि दिने भनेर विरोध गरेको त्यति बेला उचित कति बेला लाग्दैन भने आज हेर्नुहोस्, आज काठमाडौँमा अथवा नेपालभरि कति टन मासु दैनिक खपत हुन्छ? लाखौँ। अनि त्यसपछि गएर चाहिँ हरेक गल्लीमा 2-4वटा फ्रेस हाउस जहाँ पनि छन्। त्यसपछि गएर अब न केवल अब मासु त कति थरी मासु यहाँ हामीले प्रयोग गर्छौँ। यो मासु नै मासु खाने ठाउँमा एक दिन दसैँको दिनमा अष्टमी तिथिमा चाहिँ बलि भयो भनेर रोइ कराइ गर्नु कतिको जायज हो? यो त कतै कतै रूपबाट प्रायोजित भएर कसरी हुन्छ संस्कृति परम्पराहरूमाथि धावा बोल्ने किसिमको कुराहरू छन्। यी कुराहरूबाट हामी सावधान हुनुपर्छ, किनकि हाम्रो मौलिक संस्कृतिहरू जे छन्, ल ठिक छ तपाईँले बकरिदमा त कहिले भन्नु भएन कि त्यहाँ त अझ नराम्रोसँग घाँटीतिरबाट रेटेर मारिन्छ, त्यसको विरोध त कसैले गरेको सुनिँदैन। बकरिदमा पनि त लाखौँ करोडौँ बोकाहरू सहिद हुन्छन् नि त, त्यसो त कसैले केही भन्दैन। अब दसैँको अष्टमीको दिनको एउटा चाहिँ बलि प्रथा नेपाली समाजले चलाएको त्यो धर्म अथवा चाहिँ हाम्रो वेद पुराणले दिएको भन्दा पनि हाम्रो समाजले हिजोदेखि अंगीकार गर्दै आयो। किनकि हिजोको दिनमा खानको लागि अन्न पनि पर्याप्त नहुने, खानको लागि शाकाहारी पनि पर्याप्त नहुने, त्यति बेला पशु पालेर पशु नै खाने। किनकि हाम्रो यदि जैविक विकास हेर्दै आउने हो भने पनि हामी जङ्गलमा बस्दै बिस्तारै हामी सभ्य हुँदै आएको हो नि त। अनि जङ्गलमा बस्दाखेरि त हामी मासु नै खाँदै आएको होइन। मैले यसरी के जान्न खोजेँ भने जस्तै धर्म र संस्कृतिसँग जोडेर बलि प्रथा जुन दिँदै आइराखिएको छ, यसलाई हामी राम्रो भन्न सक्दैनौँ भने यसलाई परिमार्जन गर्ने बाटोहरू के हुन सक्छ? हामी त्यतातिर जाउँ। यसलाई परिमार्जन चाहिँ के हो भने कम्तीमा देवस्थलहरूमा मन्दिरहरूमा लगेर त रगताम्य नबनाइदिए हुन्थ्यो, खानु घरमै खाए हुन्थ्यो। कम्तीमा मन्दिरमा लगेर देवताले चाहिँ फलफुलको बलि चढाएर चाहिँ यसको प्रतिस्थापन गर्न सकिन्छ नि। फलफुलको के छ नि त, कुबिन्डोको बलि दिने चलन छ होइन। तर मन्दिरमा गएर रगतको धारा नबगाए हुन्थ्यो भन्ने एउटा हो। तर चाहिँ अब संस्कृति छ, नेपाली परम्परा छ, त्यसको चाहिँ एउटा प्रायोगिक रूपमा विरोध गर्नु पनि ठिक होइन। ल हाम्रो जुन ठाउँबाट सकिन्छ परिमार्जन गर्न सकिन्छ भने गर्दै जाने कुरा एक ठाउँमा भयो। र हामी अहिले चाहिँ तिहारको सङ्घारमा छौँ। तिहारको आफ्नै किसिमको छुट्टै महत्त्व छ। काग तिहार, कुकुर तिहार होइन, त्यस्तै लक्ष्मी पूजा, यसको क्रमैसँग यसको महत्त्व व्याख्या गरिदिनुहोस् त एकपटक। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म 5वटा दिनलाई यमपञ्चक भनेर भनिन्छ। तृतीया, चतुर्दशी, अमावस्या, प्रतिपदा र द्वितीया, यी 5वटा दिनलाई चाहिँ यमपञ्चक भनिन्छ। यमपञ्चक किन भनिन्छ भने पौराणिक श्रुति अनुसार यमराज आफ्नी बहिनीलाई भेट्नको लागि बहिनीको घरमा आएर 5 दिनसम्म बसेका थिए। त्यो बसेको पिरियड थियो कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म। त्यो 5 दिनसम्म यमराज त्यहाँ बसेका हुनाले यमपञ्चक भनिन्छ। र यमपञ्चक को बेलामा नै यमराजले आफ्नी बहिनी यमुनाको हातबाट स्वागत सत्कार पाएको, टीका ग्रहण गरेको, आशीर्वाद लिएको र यसको प्रतिफलमा अबदेखि जसले पनि
यो द्वितीयाको तिथिमा आफ्ना दाजुभाइ दिदीबहिनीसँग पर्व मनाउनेछन्। जसले यो पर्व मनाउनेछन्, आशीर्वाद आदान प्रदान गर्नेछन्, उनीहरू विभिन्न प्रकारका दुरावस्थाहरूबाट मुक्त हुनेछन् भनेर यमुनालाई दिएको। यसो गरौँ न, काग तिहारको महत्त्व भनौँ। काग तिहारको महत्त्व हेर्नुहोस्, आज अहिले ग्लासगो, स्कटल्यान्डको ग्लासगोमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन चलिरहेको छ। नेपाल तर्फबाट पनि प्रधानमन्त्री शेरबहादुर देउवा लगायत एउटा टिम नै त्यहाँ गएको छ। जलवायु परिवर्तन हुँदै गर्दाखेरि कस्ता कस्ता असरहरू पर्छन्, कसरी प्रजातिहरू लोप हुँदै जान्छन्, कसरी यो, किनकि यो धरती भनेको हामी मान्छेको मात्र होइन, हामी मान्छेले मात्र यो धरतीको उपभोग गर्ने अधिकार बोकेका छैनौँ। यदि हामीले मात्र उपभोग गर्ने प्रक्रियामा हामी अगाडि जाने हो भने मान्छेको प्रजाति पनि अब विनाशको बाटोमा छ। यसो ख्याल गर्नुहोस्, पहिलाभन्दा मान्छेको हाइट कम भएको छ, पहिलाभन्दा मान्छेको स्वास्थ्य बिग्रिएको छ, पहिलाभन्दा मान्छे अबौद्धिक भएको छ। केही कुराहरू भौतिक रूपमा विकास गरे पनि पहिला जस्तो समाज अहिले छैन, पहिला जस्तो भ्रातृत्व अहिले छैन, पहिला जस्तो सहिष्णुता अहिले छैन, पहिला जस्तो चाहिँ एउटा सहयोग आदान प्रदानको समय अहिले छैन, पहिला जस्तो निस्वार्थपन अहिले छैन। र काग तिहारमा कागको पूजा गर्नुको अर्थ के हो भने यो आकाशमण्डलमा, वन जङ्गलमा चराचुरुङ्गी सुरक्षित छन् भने हाम्रो वातावरण पनि ठिक छ है भनेर बुझिन्छ। र तिहारको बेला भनेको हाम्रो जुन समाज छ यो कृषिमूलक समाज पनि हो। किरा फट्याङ्ग्रादेखि लिएर धेरै कुराहरू, अहिले त विषादी सबै कुराहरू आए। आज विषादी किन हाल्नु परेको छ भन्दाखेरि ती किरा फट्याङ्ग्राहरूलाई कन्ट्रोल गर्ने चराचुरुङ्गी भइएन। हिजोका दिनमा त चराचुरुङ्गीहरू ती सबै सफाइ गरिदिन्थे। र आज के भयो, चराचुरुङ्गीहरू बिस्तारै गर्दै गएपछि त अन्नमा भएको जुन लाग्ने जुन कीटाणु आदि छन् त्यसलाई चाहिँ निराकरण गर्ने त कुनै माध्यम भएन। माध्यम नभएपछि आज हामी विष खाँदैछौँ। भनेपछि त्यो किन भइरहेको छ भन्दाखेरि हाम्रो वातावरणमा हामीले वातावरणको म्याक्सिमम दोहन गरिरहेको छ। यसरी कुरा गरौँ न, चरा त काग मात्रै छैन नि त, किन हामीले चाहिँ गिद्धको पूजा गर्दैनौँ त? होइन, गिद्धको पनि पूजा हुन्छ। किन हामीले अर्को पंक्षीहरूको पूजा गर्छौँ? विशेष तिहारको बेलामा कौवालाई पूजा गरिन्छ। एउटा कौवा एउटा पक्षीको प्रतिनिधि हो र सूचना आदान प्रदान गर्ने एउटा पंक्षीको रूपमा पनि कागको व्याख्या गरेको पनि पाइन्छ होइन। मैले यसलाई जोड्दै थिएँ किनकि पशु पन्छीसँग वातावरण जोडिन्छ कि वातावरणको संरक्षण गर्नुपर्छ भनेर कौवाले कहाँ भनेर गइरहेको छ। र कौवालाई चाहिँ सूचना आदान प्रदान गर्ने कागलाई चाहिँ एउटा चाहिँ उक्ति छ नीतिमा, कागका चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पाहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। कौवा जस्तो चेष्टा हुनु, कुकुर जस्तो निद्रा हुनु, बकुलाको जस्तो ध्यान हुनु, थोरै खानु, घरबाट बाहिर बस्नु, 5वटा चाहिँ लक्षण विद्यार्थीका मानिन्छन्। त्यस्तै कौवा चाहिँ सूचना आदान प्रदान गर्ने एउटा माध्यम हिजोको दिनमा थियो, नम्बर 1। नम्बर 2, कौवा पक्षीहरूको प्रतिनिधि पात्र पनि हो जसले भनिरहेको छ कि पक्षीहरूको जगेर्ना गर, पक्षीहरूको संरक्षण गर। यिनी पक्षीहरू भएनन् भने भोलिका दिनमा यो प्रकृतिबाट जसरी पक्षीहरू विनाश हुँदै गयो भने भोलि अहिले पक्षीहरू विनाश हुनुको पछाडि विभिन्न रेडिएसनका कुराहरू छन्, विभिन्न फोन इन्टरनेट माध्यमबाट आउने भाइब्सका कुराहरू छन्, धेरै कुराहरू छन् यसमा। तर चाहिँ कागलाई पूजा गर्नुको हजुरले सोध्नुभयो गिद्ध किन पूजा गरिएन? गिद्धको पनि पूजा हुन्छ, गिद्धलाई नारायणको वाहन मानिन्छ। त्यसै गरी तपाईँको कार्तिकीयको वाहनलाई मयूर मानिन्छ। मैले के भन्न खोजेँ भने जस्तै तिहारको बेलामा हामी विशेष गरी कागको पूजा गर्छौँ, कुकुरको पूजा गर्छौँ होइन, गाईको किन यो क्रमैसँग तर एकदम छोटकरीमा भन्दै जाउँ न। जस्तै कागको पूजा हामी तिहारमा गर्छौँ, यसको विधि के हो? कुकुर पूजा किन गरिन्छ, यसको विधि के हो? लक्ष्मी पूजाको पनि विशेष रूपमा व्याख्या गरौँला। कागलाई एउटा सूचना दिने चेष्टावान पंक्षीको रूपमा मानिन्छ र विभिन्न एउटा उखान छ, कागारे मोरी इतनी अरज तोसे चुन चुन खाइयो मास। भन्नुपर्दा के छ भने कौवालाई पनि एउटा बौद्धिक, एउटा चेतनशील, एउटा चेष्टावान पक्षीको रूपमा चाहिँ चराको पंक्षीको रूपमा लिइन्छ, वर्णन गरिएको छ। र हिजोका दिनमा सूचना आदान प्रदानको माध्यम कौवालाई मानिन्थ्यो भने कौवा विशेष गरेर यो बेलामा जुन धान बालीमा लाग्ने जुन किराहरू फट्याङ्ग्राहरू छन् नि, धान विकसित भइसकेपछि
अलि ठुल्ठुला किराहरू लाग्छन् धानमा र त्यसलाई चाहिँ विनाश गर्नेमा कौवा बढी त्यसमा प्रयोग हुन्थ्यो। कौवाले बढी त्यो रुचाउने कृषि सम्बन्धी कृषि धान्य सम्बन्धीमा भएका किराहरूलाई कौवाले बढी रुचाउने र कौवाले त्यसको रक्षा गर्ने हुनाले कागको पूजा गरिएको। यसको केही विधि छुट्टै विधि हुन्छ पूजा गर्ने? के यसलाई खाना दिएर मात्रै हुन्छ? पूजा भनेको के हो भने एउटा श्रद्धा गर्ने एउटा प्रक्रिया। जस्तै हामी कुकुर तिहारमा जाउँ न, कुकुरको पूजा किन गरिन्छ भन्ने कुरा त हामी प्रायः जसो घरको गाड गर्ने भएर भन्ने चलन छ, चल्दै आएको छ। यसको पूजा गर्ने पनि केही विधि हुन्छ कि? यस्तो छ, मैले भने कुकुरको पूजा भनेर अलग्गै विधि पूजा भनेको 16 प्रकारले गरिन्छ अथवा 5 प्रकारले। पञ्चोपचारबाट पनि पूजा हुन्छ, षोडशोपचारबाट पनि पूजा हुन्छ। पञ्चोपचारबाट पूजा गर्ने, षोडशोपचारबाट पूजा गर्ने अथवा त्यसलाई चाहिँ पूजा भनेको एउटा क्यापेसिटी अनुसार गर्ने एउटा प्रक्रिया हो। हामी कुकुर पूजाको महत्त्व मात्रै भनौँ। कुकुरलाई किन पूजा गरिन्छ भने पशुलाई एउटा मान्यता दिएको हो। कुकुर एउटा स्वामी भक्त र कुकुर चाहिँ एक हाम्रो भैरवको वाहन पनि मानिन्छ। निरन्तर पहरेदारको रूपमा पनि बस्ने र एकदमै चेष्टावान, छिटो सूचना दिने। किनकि कुकुरको निद्रा एकदम पातलो हुन्छ, ऊ हमेसा सजग रहन्छ। उसलाई एउटा प्रोटेक्टरको माध्यम, एउटा सेक्युरिटीको रूपमा राख्दाखेरि हामीहरू सुरक्षित हुन्छौँ, हामीले कुरो सूचना पाउँछौँ। त्यस किसिमबाट कुकुरलाई सिद्ध गरिएको हो र कुकुर भैरवको पनि वाहन पनि हो। यस किसिमबाट कुकुरको पूजा गरिन्छ। गोवर्धन पूजाको इतिहासको बारेमा नि कुरा गरौँ न थोरै। के हो गोवर्धन पूजा? गोवर्धन पूजाको इतिहास खोताल्दै गर्दाखेरि हामी द्वापर युगमा पुग्छौँ। द्वापर युगमा जब कंसको पापबाट धरती आक्रान्त भइन्, भगवान् कृष्णको अवतार भयो। अवतार भइसकेपछि गोवर्धन पर्वतको पूजा गर्ने जुन इतिहास छ, त्यो इतिहास खासमा इन्द्रको पूजाबाट सुरु हुन्छ। गोकुलमा इन्द्रको पूजा गर्ने चलन थियो। अनि एक दिन इन्द्र पूजाको तयारी भइरहेको रहेछ। तयारी भइरहेको बेलामा भगवान् कृष्णले गएर नन्द बाबालाई सोध्नुहुन्छ, पिताजी यो के गर्दै हुनुहुन्छ भन्दाखेरि हामी इन्द्रको पूजा गर्दैछौँ। किन इन्द्रको पूजा गर्ने भन्दाखेरि इन्द्रले समय समयमा वृष्टि गराइदिन्छन्, त्यही भएको हुनाले हाम्रो अन्नबाली राम्रो हुन्छ, तसर्थ हामीले इन्द्रको पूजा गर्नुपर्छ भनेर भनिसकेपछि भगवान्ले भन्नुभयो वर्षा त प्रकृति भएन भने त हुँदैन, किनकि वर्षाको चाहिँ एउटा आफ्नै एउटा विज्ञान छ। भनेपछि इन्द्रको पूजा गरेर होइन, गोवर्धनको पूजा गरौँ। गोवर्धन पर्वत जसले गाईलाई बढ्नको लागि सहयोग गर्छन्, जसले सम्पत्तिलाई बढ्नको लागि सहयोग गर्छन्। गौको अर्थ धेरै हुन्छ, गौको अर्थ धेरै छन्। गो भनेको सम्पत्ति पनि हो, गो भनेको धन पनि हो, गो भनेको गाई पनि हो, होइन? गो भनेको पशु पनि भयो, गाईको रूपमा जुन लिइन्छ। अनि भगवान्ले त्यो दिन गोवर्धन पर्वत हो, किन पर्वतमा के हुन्छ? पर्वतमा जङ्गल हुन्छ, वन जङ्गल हुन्छ, त्यसले हामीलाई अक्सिजन प्रदान गर्छ। पर्वतहरूसँग टक्राएर नै बादलहरू फाट्छन् भन्ने पनि एउटा हामीले मान्यता छ, विज्ञान नै हो। भनेपछि हामीले पर्वतको पूजा गर्नुपर्छ, गोवर्धनको पूजा गर्नुपर्छ भनेर गोवर्धन पर्वतको पूजा गराउनु भयो। गोवर्धनको पूजा भइसकेपछि आफ्नो निरन्तर रूपमा हुँदै आएको पूजा नभइसकेपछि इन्द्रलाई कोप भयो, रिस उठिसकेपछि उनले मुसलधार वर्षा गराइदिए र पुरै ब्रज डुबानमा पर्यो। डुबानमा परिसकेपछि भगवान् कृष्णले एउटा हातले गोवर्धन पर्वतलाई उठाएर ती सबै आफ्ना नागरिकहरूको त्यहाँ सुरक्षा दिनुभएको छ र त्यसलाई चाहिँ त्यही पर्वलाई मानेर एउटा कृषिलाई बढावा दिने, कृषिलाई सम्मान दिने, सिञ्चित गर्नको लागि कृषिलाई एउटा सम्मान दिएको एउटा सिम्बलको रूपमा गोवर्धन पूजा गरिन्छ। र हामी अब लक्ष्मी पूजाको महत्त्व के छ भन्नेतिर त नलगाउँ, किनभने लक्ष्मी पूजाको महत्त्व लगभग सबै मानिसलाई थाहा छ। यसको पूजा गर्ने विधि चाहिँ छोटकरीमा भनिदिनुहोस्, किनभने हाम दर्शकहरू चासो दिएर हेरिराख्नु भएको छ। लक्ष्मी पूजाको विधि हेर्नुहोस्, अब मैले तपाईँलाई पूजा गर्ने विधि नै भनौँ भने अब सुरुमा लक्ष्मीजीको प्रतिमा राख्नु पर्यो, प्रतिमाको आह्वान गर्नु पर्यो। आह्वान गरेर चाहिँ अब सबैभन्दा पहिला चाहिँ हाम्रो आसन दिइन्छ। आसन दिएपछि पाद्यम हस्ते अर्घ्यम मुखे आत्मनियम सर्वाङ्गे सुस्नानियम जलम समर्पयामि भन्नुपर्छ। पहिला खुट्टामा जल दिने, त्यहाँबाट हातमा जल दिने, फेरि मुखमा जल दिने, फेरि प्रतिमालाई पूर्ण रूपमा स्नान गराइदिने लक्ष्मी प्रतिमालाई। अनि त्यसपछि गएर सबैभन्दा पहिला दुधबाट प्रतिमाको स्नान गराउने, फेरि जलले स्नान गराउने, दुधपछि फेरि दहीले स्नान गराउने, दहीपछि फेरि जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, घिउपछि फेरि जलले स्नान गराउने, त्यसपछि तपाईँको महले
स्नान गराउने प्रतिमालाई अनि फेरि पानीले त्यसलाई पखाल्ने, फेरि चिनीले त्यो प्रतिमाको पूजा गरेर फेरि त्यसलाई पनि पखाल्ने, यसरी 5वटा द्रव्य दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत फरक भयो। 5वटा अलग अलगबाट पहिला पूजा हुन्छ, फेरि पञ्चामृतबाट फेरि पूजा गरेर त्यो प्रतिमालाई स्नान आदि गराएर त्यसलाई पुष्पास पारेर त्यसलाई फेरि राखेर सबैभन्दा पहिला चन्दन चढाउने, चन्दन चढाएपछि वस्त्र चढाउने, वस्त्र चढाएपछि अब आभूषण आदि हो, जस्तै अब हामीले ऐना, कैयौँ, चुरा, पोते आदि इत्यादि चढाउने, अक्षता चढाउने, फुल चढाउने, तुलसी चढाउने। त्यसै गरी अब धूप दीप नैवेद्यको हाम्रो समाजमा ठुलो महत्त्व छ। धूपमा पनि अगरबत्ती सकेसम्म प्रयोग गर्नु हुँदैन, किनकि अगरबत्ती स्वास्थ्यका लागि हानिकारक छ। त्यही भएर हामीले सकेसम्म प्राकृतिक रूपमा घिउ अनि जस्तै धुपीको धुलोहरू अथवा बाटेको धुपहरू पाउँछ, बाटेको धुपहरू अथवा चाहिँ तपाईँको पारिजातको सुकेको फुललाई पनि हामीले धुपी बनाएर के अरे धुप दिन सक्छौँ। धुप दिएपछि बत्ती बाल्ने, बत्ती बालेपछि फेरि प्राणाय स्वाहा, अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा भनेर पञ्चप्राणेभ्य स्वाहा भनेर जल चढाउने। जल चढाएपछि फेरि खाना खाएपछि फलफुल खानुपर्छ, खाना खाएपछि फलफुल खानाले डाइजेस्ट सिस्टम राम्रो हुन्छ भनेर हामीले देवताको पूजा गर्दाखेरि अथवा कुनै पनि देवताको पूजा गर्दाखेरि पहिला धुप दीप दिन्छौँ, त्यसपछि गएर चाहिँ हामीले नैवेद्य चढाउँछौँ, खानेकुरा चढाउँछौँ र खानेकुरा चढाइसकेपछि हामीले फलफुल चढाउँछौँ र फलफुल चढाइसकेपछि ताम्बुल भनेको पान, ल्वाङ, सुक्मेर आदिहरू चढाएर पूजा गर्ने र अन्तिममा दक्षिणाले पूजा गर्ने। किनकि जे जति कुराहरू हामीले पूर्ति गर्न सकेनौँ त्यसको चाहिँ नि अपूर्णस्य पूर्णार्थम दक्षिणाम समर्पयामि भन्छ कि जे कुरा पुरा हुन सकेन त्यो कुरालाई पूर्ति गर्नको लागि दक्षिणा अर्थात् धनले अन्तिममा धन चढाएर पूजा गर्ने र पुष्पाञ्जली गरेर लक्ष्मीजीको चाहिँ नि पूजा गरिन्छ। एउटा पूजाको सामान्य विधि त्यति नै हो। र हामी गाईलाई लक्ष्मीको रूपमा मान्छौँ, गाईलाई गौ माता आमाको माताको रूपमा पनि लिन्छौँ र अहिले पछिल्लो दिनमा मान्छेहरू गाई पाल्नबाट हच्किँदै गएको देखिन्छ समाजमा। यो दोहोरो चरित्र, लक्ष्मी हामी भित्र्याउन चाहन्छौँ, गाईलाई हामी गोठभन्दा टाढा बनाउन चाहन्छौँ, यो चरित्र दोहोरो देखिन्छ नि। त्यही आज समस्या के भइदियो भने हाम्रो यसमा एउटा राजनैतिक परिवेशको पनि ठुलो कुरा छ। आज मान्छे गाउँ छोडेर सहरमा जान बाध्य छ। धेरै मान्छेहरू काठमाडौँ आउन बाध्य छन्। त्यसले गर्दाखेरि के भइरहेको छ, हाम्रो गाउँको जग्गा जमिन बाँझो भइरहेको छ। जग्गा जमिन बाँझो भइसक्यो किनकि त्यहाँ त्यो हेर्ने मान्छे छैन। हेर्ने मान्छे नभएपछि त्यहाँको डाला घाँस आदि इत्यादि ती सबै कुराहरूको ठाउँमा बिस्तारै बिस्तारै वनमारा लगायतको झारहरू उम्रिन थाल्छन्। हाम्रो जग्गा बस्ती पनि बिस्तारै विकृत हुँदै गइरहेको छ। सबैभन्दा पहिला त जो डिसेन्ट्रलाइजेसन भन्ने जुन चिज छ त्यसलाई चाहिँ कार्यान्वयन राम्रोसँग गर्नुपर्छ। नाममा त सङ्घीयता तपाईँको चाहिँ नि मन्त्रालय मन्त्री मात्र बनाएर त्यो यस्तो खालको सङ्घीयताले अर्थ राख्दैन। डिसेन्ट्रलाइजेसन नहुनाले हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो र हाम्रो कृषिमा किन असर परेको छ भने आज कृषि कर्म गरेर जीवन धान्न धौधौ भएको छ। किनकि अब त्यही कृषि कर्मको एउटा चाहिँ प्राणदाताको रूपमा गाईलाई चिनिन्छ। किनकि गाईको गोबर, गाईको गहुँत, गाईको दुध, गाईको घिउ, गाईको मोही, गाईको छाला र रौँसम्म पनि काम लाग्छ। गाईको रौँमा यसरी हात चलाइरहनाले ब्लड प्रेसर साम्य हुन्छ। जुन लोकल गाई हुन्छ, अब विकासे गाईको बारेमा त्यति साह्रो अध्ययन हाम्रो छैन, तर जुन लोकल गाई हुन्छ, जुन हाम्रो यो गालो झुन्डिएको, जुरो निस्किएको, शासनादि मत्तम गोत्तम भनेर भनिन्छ, त्यस्तो किसिमको गाईको सेवा गर्नाले गाई वृद्ध सम्बन्धी समस्या भएको मान्छेले एउटा कुरा थाहा छ, बरु मान्छेको श्वास गनाउँछ, गाईको श्वास गनाउँदैन। गाईको अगाडि गएर गाईको श्वाससँग लिनाले पनि हामीलाई अक्सिजन प्राप्त हुन्छ। गाईबाट अक्सिजन थ्रु गर्ने प्राणी मध्ये एउटा गाई पनि पर्छ। र अब गावोमे अग्रतः सन्तु, गावोमे सन्तु विशुद्ध, गावोमे हृदय सन्तु, गवाम मध्ये बसाम्यम भनेर भगवान कृष्णले पनि भन्नुभएको छ कि अगाडि पछाडि दायाँ बायाँ सबैतिर मेरो गाई हुन् र म गाईको बिचमा बस्न पाऊँ भनेर भन्नुभएको छ। यसले के भगवानले भन्नुभएको छ भनेर किन सिकाइदिएको भने इट मिन्स इज द्याट काउ इज इम्पोर्टेन्ट फर ह्युमन लाइफ। मान्छेको जिन्दगीको लागि गाईको महत्त्व धेरै छ। तर पछिल्लो समयमा के छ भने हामी गाईलाई माता पनि भनिरहेका छौँ, गाई राष्ट्रिय जनावर पनि भनिरहेका छौँ, तर मान्छेहरू आज तपाईँको काठमाडौँको रेस्टुरेन्टहरूमा गाई सम्बन्धी परिकारहरू पाउने, कोही पनि नबोल्ने, गाई कसैले नपाल्ने, त्यसपछि गएर चाहिँ गाई चाहिँ कसैले नपाल्ने, अनि सानो कतै केही गाई सम्बन्धी केही घटना भयो भने अनि फेसबुकको सामाजिक सञ्जाल रङ्ग्याउने, लाख लिएर उफ्रिने, त्यसपछि लाख लिएर उफ्रिने, अनि त्यसपछि गएर
भोलिपल्ट गाईको केही वास्ता छैन भनेपछि हामी एक प्रकारको आडम्बरी हाम्रो समाज बिस्तारै आडम्बरी ढोङ्गी हुँदै गएको छ। किनकि हेर्नुहोस् यदि हाम्रो यदि यसो देश र विदेशमा धर्म गाई माता अथवा पृथ्वी माता भनेर त उनीहरूले भन्दैनन्, तर उनीहरूले पृथ्वीलाई सफा राखेका छन्। हामी के भन्छन्? देव हो शान्तिरन्तरिक्षं शान्ति पृथ्वी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेव भनेर वेदको मन्त्रले आकाशमा शान्ति राख, पृथ्वीमा शान्ति राख, वायुमा शान्ति राख, यत्र तत्र सर्वत्र शान्ति राख भनेर भनेको छ। तर आज हेर्नुहोस् त हाम्रा नदी नालाहरू फोहोर छन्, हामीले तमाम फोहोर गरिरहेका छौँ। हामीसँग आजको 21st सेन्चुरीमा पनि आजको दिनमा पनि फोहोरलाई डाइजेस्ट गरेर त्यसबाट अर्को कुराहरूलाई उत्पन्न गर्ने किसिमको कार्यमा हाम्रो सरकार नलाग्छ, न हाम्रो स्थानीय सरकार लाग्छ। किनकि फोहोर पर्वतिर सुन्नुहोस्, म एउटा कुरा इम्पोर्टेन्ट कुरा किन छ भने तपाईँहरूले जोड्नु भयो नि त गाईसँग कुराहरू, वातावरणसँग कुराहरू। आज काठमाडौँको फोहोर एउटा डाँडामा लगेर के भन्छ त्यो डाँडालाई? चुनडाँडा भन्छ सायद। त्यो डाँडामा लगेर हामी थुपारिरहेका छौँ। के फोहोर त्यसरी थुपार्ने ओखरपोमा लगाएर थुपारिरहेका छौँ। के फोहोर त्यसरी थुपार्ने चिज हो? के त्यसको व्यवस्थापन गर्नु पर्दैन? त्यसलाई रिसाइक्लिङ गर्नु पर्दैन? हाम्रो समाजले त्यो बुझ्यो खै? संस्कृत पढेको मान्छेले, वेद पढेको मान्छेले, पुराण पढेको मान्छेले किन यस्ता कुराहरू भन्दैनन्? किनकि भनेको छ नि त पृथ्वीलाई शान्त राख, जललाई शान्त राख। आज विदेशमा हेर्नुहोस् त समुद्र सफा छ, उनीहरूले चाहिँ उनीहरूको वातावरण सफा छ, उनीहरूका बाटाघाटा सफा छन्, उनीहरूको नदीनाला सफा छन्। माता नमान्नेहरूका देशको गङ्गाहरू नदीहरू हेर्नुहोस् र गङ्गा माता भन्ने हाम्रो समाजका नदीहरू हेर्नुहोस्। भनेपछि हामी वास्तवमा एकदमै अवैधिक संस्कृतिबाट गुज्रिरहेका छौँ। हामी टोगी हुँदैछ, एकदमै पाखण्ड र आडम्बरमा हामी गइरहेका छौँ। यसको जिम्मेवारी विभिन्न संस्कृत पढेका धर्मगुरुहरू, विभिन्न गुरुहरू, स्वामी बाबा तथा नामहरूले लिनुपर्छ। किनकि समाजलाई त यस्ता सन्देशहरू दिने काम त उनीहरूको हो। उनीहरूले नदिनु, पण्डितहरूले नबन्नु, ब्राह्मणहरूले नबन्नु, जातीय संस्कृतिको विरोध नगर्नु, वर्गीय विभेदको विरोध नगर्नु। आज त तपाईँको मान्छेकै सम्मान छैन भने आज गाईको सम्मान कसरी हुन्छ? आदरणीय दर्शकहरू, छोटो विश्रामपछि हामी पुनः आउनेछौँ। हामी चाडपर्वकै कुरा गरिरहेका छौँ र चाडपर्वसँगै तिहारमा जोडेर आउने एउटा महत्त्वपूर्ण पक्ष भनेको देउसी भैलो र यो देउसी भैलोसँगै जोडेर आएको अर्को पक्ष चाहिँ दक्षिणा पहिला नै माग गर्ने चलन छ। यो देउसी भैलोको परम्परादेखि लिएर अहिलेसम्म भएको विकृतिलाई यहाँले कसरी हेरिराख्नु भएको छ? जस्तै भगवान श्रीरामले रावणलाई जितेर अयोध्या फर्किएपछि अयोध्यावासीले खुसियालीको रूपमा मनाएको एउटा पर्व देही श्रीराम त्यो चाहिँ अपभ्रंश हुँदै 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 देउसीले भयो भन्ने एउटा मान्यता छ भने अर्को चाहिँ बलि नामका राजाले आफ्नो राज्यमा दुर्भिक्ष भएको कारणले ल तिमीहरू गएर ठाउँ ठाउँमा गएर सहयोग मागेर लिएर आऊ भनेर सहयोग माग्न पठाएर उनीहरू ठाउँ ठाउँमा गएर सहयोग मागेको सिम्बलको रूपमा देउसी भैलो खेलिन्छ। र जो मान्छे अशक्त छ, जो असहाय छ, अथवा कुनै सङ्घ संस्था अथवा कुनै पार्टी पौवा आदि इत्यादि हरेक कुरालाई बनाउनको लागि, सामाजिक कर्म गर्नको लागि अथवा कोही मान्छेलाई अत्यावश्यक छ भने उसलाई समाजद्वारा सबैले मिलेर सहयोग दिने एउटा जनभावनालाई उत्प्रेरित गर्नको लागि, जनभावनालाई वृद्धि गर्नको लागि देउसी भैलो सुरु गरिएको हो। र देउसी भैलो संस्कृति आफैमा एउटा अद्भुत र दिव्य मनोरम संस्कृति हो। तर पहिले खबर गरेर जानु देउसी भैलोको संस्कृति म तपाईँको आउँदैछु है राजेन्द्र सर, यति पैसा रेडी भएर बस्नु होला भन्नु, अथवा तपाईँले फलानु चाहिँ मेरो आउनु, फलानु नआउनु। किनकि आज विकृति के भएको छ भने हामीले आफै तोकिरहेका छौँ, मान्छेहरू देउसी भैलोको लागि तोकिरहेका छौँ कि, तर वास्तवमा देउसी भैलोको लागि त पर्खिने हो। आज गाउँघरमा अझै पनि त्यो संस्कृति कायम छ कि रातभरि आउँछन् गाउँछन्, उनीहरूलाई दिएर पठाउने चलन छ। तर हामीले सहर बजारमा यसलाई विकृत बनायौँ हामी, किनकि छाडापन हाम्रो समाजमा बढ्दो छ, विशेष गरेर सहरमा बढ्दो छ। र आज देउसी भैलो खेल्नेहरूलाई न संस्कृति के हो थाहा छ, न परम्परा के हो थाहा छ, न लक्ष्मी पूजा के हो थाहा छ। त्यो देउसी भैलो खेलेको पैसाको सदुपयोग
भन्दा दुरुपयोग बढी छ। यस किसिमबाट भन्ने हो भने देउसी भैलोमा जुन विकृति देखिएको छ यसलाई सुधार गर्नुपर्छ र देउसी भैलो भनेको जानकारी दिएर भनेर तोकेर आउने होइन, यो त अनायासै रूपमा जाने हो, तपाईँको नभनिकन जाने हो, जसमा जानेलाई पनि म कस कहाँ जानेछु भने थाहा हुँदैन, आउनेलाई पनि हाम्रा को आउँदैछ भने थाहा हुँदैन। यस्तो किसिमको ऊ आउँछ, एउटा बलिराजाको दूतको रूपमा आउँछ, उसले आएर हामीलाई आशीर्वाद दिन्छ, तपाईँको घरमा सुख होस्, शान्ति होस्, ऐश्वर्य होस्, समृद्धि होस्, तपाईँका सन्तानहरू सुखी हुन्, घरमा दुःख नआओस् भनेर एउटा वेल विस, किनकि एउटा राम्रो सकारात्मक धारणालाई एउटा मेनिफेस्टो गरेको हो नि त। तर अहिले चाहिँ नि ती कुराहरू आशीर्वाद दिने कुराहरू छैनन्। अहिले अनावश्यक तडकभडक, अनावश्यक क्राउड म्युजिक, लाउड म्युजिक जुन छ नि, यसले चाहिँ के देखाइरहेको छ भने हामी बिस्तारै बिस्तारै आफ्नो संस्कृतिहरूको मौलिकतालाई बिर्सिँदै गएका छौँ। मौलिकतालाई जगेर्ना गर्नु आवश्यक छ, किनकि मौलिकता हरायो भने फेरि परिमार्जित त बनाउने शैली त फरक फरक हुन्छ। तर जुन एउटा मौलिक, जुन एउटा त्यसको एउटा कलर हुन्छ त्यसलाई चाहिँ जोगाइराख्नुपर्छ। त्यस सम्बन्धी देउसी भैलोमा पनि देखिएका समस्याहरूको निराकरण गर्नुपर्छ। होइन, यसो गरौँ न, जस्तै यसलाई हामी एकपटक फेरि धर्म र संस्कृतिमा नै फर्क्यौँ। वेद, पुराण, गीता जस्ता अमूल्य जुन निधिहरू छन्, हाम्रा पुस्तकहरू छन्, तिनीहरूमा धर्म सम्बन्धी, जातपात सम्बन्धी, होइन, महिला पुरुष सम्बन्धी विभिन्न कुराहरू लेखिएका छन्। यसमा चाहिँ जस्तै जातीय रूपमा कसरी व्याख्या गरिएको छ, धार्मिक रूपमा यसलाई कसरी व्याख्या गरिएको छ, महिला र पुरुषलाई कसरी छुट्याइएको छ, होइन, धर्मकर्ममा भएका यी चिजहरूलाई यहाँले छोटकरीमा व्याख्या गरिदिनुहोस् त। अब तपाईँले हाम्रो वेद पुराणले गीतामा एउटा श्लोक छ, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागसह तस्य कर्ता रमविमाम विद्यकर्ता रमव्ययम, कि मान्छेको जुन यो वर्ण व्यवस्थापन गरिएको छ यो गुण र कर्मको आधारमा व्यवस्थापन गरिएको हो, जन्मको आधारमा व्यवस्थापन गरिएको होइन। आज ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर तपाईँ राजेन्द्र रेग्मी तपाईँ आफै ब्राह्मण हुनुभयो, म चन्द्रकान्त पढेँ अटोमेटिक ब्राह्मण भएँ ल्याएर, यो जुन परिपाटी छ यो गलत हो। वास्तवमा ब्रह्म कर्म गर्ने ब्राह्मण, वैश्य कर्म गर्ने वैश्य, शूद्र कर्म गर्ने शूद्र, क्षेत्रीय कर्म गर्ने क्षेत्रीय। कर्मको आधारमा जातीय चाहिँ विभाजन भएको, कर्मको आधारमा एउटा उद्योग हो त्यो। भनेको तपाईँको लोकसेवामा जागिर खाए जस्तै हो। तपाईँले खाइन्जे तपाईँ अधिकृत हो, खाएर सेवानिवृत्त हुँदा दिन तपाईँको कार्ड लिने काम गर्दैन, तपाईँ पद लिने काम गर्दैन, सर्वसाधारण तपाईँको सिग्नेचर लिने काम गर्दैन हो। त्यस्तै दायित्व लिइन्जेरी मात्र त्यो हो। अब म पढेँ, मेरो छोरा पनि ब्राह्मण, ऊ अटोमेटिक ब्राह्मण भयो, अर्को परिवारको छोरा अटोमेटिक अछुत भयो। यस्तो किसिमको जुन एउटा हाम्रो समाजमा विकृति बनाइएको छ, यो जातीय विभेद त यो हाम्रो शास्त्रले दिएको होइन। हाम्रो समाजमा त्यो एउटा भनौँ न शोषण गरेर, अरूलाई दबाएर, अरूलाई अँठाएर, अरूलाई सानो बनाएर आफू ठुलो हुने एउटा प्रवृत्ति र मानसिकताको उपज जातीय भेदभाव हो। अहिले ठुलो भनिने जातले नै गर्यो नि, होइन र भने? अवश्य पनि ठुलो भन्ने जातले नै गरेको हो, यसलाई सुधार्नुपर्छ, यसमा कुनै दुई मत। जस्तै कतिसम्म एउटा दुःखद पक्ष भने नि सर, अघिसम्म हामीले छलफल गऱ्यौँ, हामी कागको पूजा गर्छौँ, हामी कुकुरको पूजा गर्छौँ, हामी गोरुको पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, अनि त्यहाँबाट मान्छे आउँदा मान्छेलाई त टाढा बस भन्छौँ नि, होइन? धर्मकर्मलाई त यो त अवश्य पनि छुट्याएको होइन। यसले धर्मकर्मले कसरी जोड्न सकिन्छ? म हजुरलाई भन्छु, जातीय छुवाछुत गर्ने, मान्छेलाई तल्लो भन्ने, मान्छेलाई चिची दुर गर्ने मान्छे धार्मिक हुँदै होइन। चाहे यस्तो टिका लगाओस्, चाहे ठाडो टिका लगाओस्, जस्तोसुकै टिका लगाओस्, ठुलो टिका लगाएर धोती चन्दन लगाएर पुरै खडाउनै लगाएर हिँडेको तापनि, यति ठुलो टुप्पी पाले पनि यदि उसले जातीय छुवाछुत गर्छ भने उसको विचारको आधारमा ऊ अछुत हो। ऊ जातीय छुवाछुत गर्ने मान्छे सबभन्दा पहिला अधार्मिक हो, त्यो पापी हो जसले जातीय छुवाछुत गर्छ। किनकि हो, जात हुन्छ, जात हुन्छ, तर जातीय छुवाछुत हुँदैन। वर्ग हुन्छ तर वर्गीय भेदभाव हुँदैन, लिङ्ग हुन्छ तर लैङ्गिक भेदभाव हुँदैन। यसै गरेर जातीय छुवाछुतको विषयमा हाम्रो शास्त्रमा हेर्ने हो भने मान्छेलाई चाहिँ जन्मेकै आधारमा अछुत हुन्छ, यसलाई छुनु हुँदैन, यसलाई वेद पढ्न दिनु हुँदैन भनेर चाहिँ कहीँ पनि उल्लेख गरिएको छैन। र यो प्रश्नमा सर म एउटा कुरा जोड्दै नि, जस्तै नेपाल सरकारले दलित, जनजाति, महिलाहरूको लागि छात्रवृत्ति ठुलो मात्रामा छुट्याएको छ संस्कृति पढ्नै हो भने, तर संस्कृति पढ्नलाई आधारभूत तहमा जुन गुरुकुल चाहिँ शिक्षा पद्धति छ त्यहाँ चाहिँ दलितहरू भनिने जातलाई चाहिँ प्रवेश चाहिँ निषेध गरिएको छ। यो चाहिँ कतिसम्म अन्यायपूर्ण छ? यो अत्यन्त दुःखद पक्ष हो, किनकि एउटा
गुरुकुल बन्नको लागि त्यो गुरुकुलको इन्फ्रास्ट्रक्चर रेडी गर्नदेखि लिएर त्यसलाई फिनिसिङ दिनेदेखि लिएर त्यसलाई एउटा मूर्त रूप दिनेदेखि लिएर एउटा मन्दिरको मूर्तिलाई बनाएर लगेर त्यो ठाउँमा राख्ने कामसम्म गएर गर्ने भनेको शिल्पी समुदायले हो। र आज गुरुकुलमा सरकारको लगानी छ, किनकि सरकार, समाज, स्थानीय सरकारबाट केही न केही लगानी गुरुकुलहरूमा हुन्छ नि जति जति भने पनि। र गुरुकुलहरूमा को खर्च त्यहाँ बस्ने स्वामी अथवा बाबा अथवा ब्राह्मण अथवा गुरु अथवा कसैले आफ्नो व्यक्तिगत खर्चले गुरुकुल चलाएका छैनन्। सामाजिक चन्दाबाट, समाजले दिएको सहयोगबाट नै गुरुकुल चलेका छन्। त्यस्ता गुरुकुलहरूमा जाति विभेद गर्नु, केवल निश्चित थरलाई मात्र पढ्न दिनु, अरू थरलाई पढ्न नदिनु भनेको यो सरासर गलत काम हो। र यसलाई चाहिँ सरकारी तहबाट नै आज हेर्ने हो भने त माओवादीको शिक्षा मन्त्री हुनुहुन्छ देवेन्द्र पौडेल, उहाँहरू त यही उन्मुक्तिको नारा लिएर माथि आउनु भएको हो। उहाँहरू जस्ता मान्छे मन्त्री भएको बेलामा यस्ता कुराहरू तपाईँ जस्ता पत्रकारहरूले उहाँहरूलाई गएर सोध्नुपर्छ। किनकि सरकारले दलित, जनजाति अथवा महिलाका लागि वेद, संस्कृत, पुराण पढे बापत 2000-3000 भन्दा माथि मासिक छात्रवृत्ति दिएको छ। छात्रवृत्ति मात्र होइन, छात्रावास पनि फ्री छ। तपाईँको तीनधारा संस्कृत छात्रावास भनेर दरबारमा भन्दा अलिकति माथि त्रिचन्द्र क्याम्पसको साइडमा त्यहाँ तीनधारा पाठशाला जहाँ पहिला थियो पाठशाला छ, जहाँ चाहिँ निःशुल्क रूपमा बस्न पनि पाइन्छ। र यस्तो व्यवस्था छ, तर त्यो विश्वविद्यालय स्तरमा मात्र हो। तर विश्वविद्यालय स्तरमा आउनलाई त गुरुकुलमा पढ्न पाउनु पर्यो। गुरुकुलमा दलित, जनजातिको सहभागिता छैन, थारूको सहभागिता छैन, कुनै चौधरीको सहभागिता छैन, राई, लिम्बू अथवा कसै गुरुङ, श्रेष्ठ, मगर कसै पनि सहभागिता छैन, दलितहरूको पनि सहभागिता छँदै छैन। यो प्रचार प्रसारको अभावले पनि हो कि के हो? प्रचार प्रसारको अभाव पनि हो र हामीभित्र एउटा मानसिकता अझै पनि गढिएको छ, म ठुलो हुँ ऊ सानो हो भन्ने, अनि म सानो ऊ ठुलो भन्ने मानसिकता पनि छ है। फेरि यी दलित वर्गहरूले पनि के सोध्नुहुन्छ भने हामी जन्मजात शूद्र हौँ, खबरदार परिवार हुँदैमा शूद्र भइँदैन, पौडेल हुँदैमा ब्राह्मण भइँदैन, त्यो बुझ्नु पर्यो नि। आज हेर्नुहोस्, एउटा दलितले श्राद्ध गर्न खोज्यो भने श्राद्ध गर्न दिने पण्डित छैन, उसले म धर्म कर्म गर्छु, म संस्कृतिलाई मान्छु भनेर भन्दै गर्दाखेरि पनि उसले मान्ने ठाउँ छैन, किनकि उसले त्यो किसिमबाट मान्न पाउँदैन। यहाँ त अब धर्म संस्कृतिविद पनि अनि सञ्चारकर्मी पनि हामी सबै मिलेर यो जुन विकृति छ यसलाईबाट उन्मुक्ति दिनको लागि हामीले गर्न सक्ने नयाँ कदमहरू के हुन सक्छ? हामीले अवश्य पनि, किनकि यसका लागि एउटा सचेतनामूलक कार्यक्रमहरू आवश्यक छन्। यसका लागि आवाजहरू उठाउनु पनि पर्छ। र यसका लागि नेपाल देश भनेको नाराबाजीले चल्ने देश पनि हो। आज गुरुकुलमा जाति विभेद अन्त्य गर भनेर कसैले माइतीघर मण्डलमा गएर आजसम्म बोलेको सुनिएको छैन। जाति विभेद अन्त्य गर्नुपर्छ, गुरुकुलमा सबै वर्णले पढ्न पाउनुपर्छ भनेर कसैले पनि गएर भनेको छैन। त्यो अन्तर्क्रियात्मक कार्यक्रम, विरोध कार्यक्रम, जुलुस जस्ता कार्यक्रम, जति पनि कार्यक्रमहरू छन् ती सबै कार्यक्रमहरूलाई योजनाबद्ध रूपमा गरेर, अनि फेरि अर्को कुरा म तपाईँलाई भन्छु, गुरुकुलको पाठ्यक्रममा विज्ञान विषय छैन। र गुरुकुल शिक्षा मन्त्रालयको एउटा समिति छ, गुरुकुल विकास भनेर, गुरुकुलका लागि हेर्ने एउटा शिक्षा मन्त्रालयले अलग्गै एउटा समिति छुट्याउँछ। त्यो समितिमा भत्ता खाएर मिटिङ बसिन्छ, तर त्यहाँ बस्ने ब्राह्मणहरूलाई, अधिकांश ब्राह्मणै छन्, पौडेल, रेग्मी जस्तै, तपाईँ म जस्तै ब्राह्मणहरू छन्। त्यहाँ कुनै दलित, जनजाति अथवा चाहिँ कुनै मगरको छोरो, राईको छोरो, नेवारको छोरो त्यहाँ छैन। र त्यो उनीहरूले गुरुकुलमा बल्ल बल्ल म्याथ र इङ्ग्लिस बल्ल बल्ल प्रवेश पाएको छ। साइन्स विषय पढ्नै दिँदैन, विज्ञान विषय पढ्नै दिँदैन, विज्ञान विषय त्यहाँ छैन। यसले के गर्यो, संस्कृत पढेको मान्छे डक्टर पनि बन्न पाएन, संस्कृत पढेको मान्छे पाइलट पनि बन्न पाएन, संस्कृत पढाएको मान्छे इन्जिनियर पनि बन्न पाएन, संस्कृत पढाएको मान्छे फार्मासिस्ट पनि बन्न पाएन, संस्कृत पढाएको मान्छे इन्भाइरोमेन्ट साइन्टिस्ट पनि बन्न पाएन। धेरै क्षेत्रमा जानबाट संस्कृत पढेको मान्छेलाई रोकिएको छ, किनकि त्यो सम्बन्धी त्यो शिक्षामा सुधार गर्ने, शिक्षामा चाहिँ त्यस किसिमका परिवर्तनहरू ल्याउनु पर्ने त्यो उच्च चेतना भएका मान्छेहरूको अत्यन्त अभाव छ। हामी आशा गरौँ कि भोलिका दिनमा गुरुकुलको जाति विभेद पनि अन्त्य होस् र तपाईँको चाहिँ अब गुरुकुलको पाठ्यक्रममा विज्ञान पनि पढाइयोस्, आदि इत्यादि कुराहरू जोड्नको लागि एउटा सामाजिक सोसियल अवेरनेस र तपाईँ जस्ता पत्रकारहरूको पनि विशेष कर्तव्य भएर जान्छ। र अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। धर्म संस्कृतिलाई हाम्रा विभिन्न पक्षहरूसँग जोडिन्छ, जस्तै कृषि व्यवसायसँग जोडिन्छ, कृषि पेसासँग जोडिन्छ, होइन, शिक्षासँग जोडिन्छ, समाजको मेलमिलाप भातृत्वसँग जोडिन्छ, होइन। यो सबै बिचमा भाइटिकाको महत्त्व हामीले कुरा गर्दा गर्दै अघि छुट्यायौँ। भाइटिकाको महत्त्व र अन्तिममा यहाँले भन्नुपर्ने कुरा के छ? भाइटिकाको महत्त्व अवश्य पनि एउटा दिदी भाइको एउटा पर्व, किनकि विवाह भइसकेपछि
विवाह नभइन्जेली त खासै त्यसको महत्त्व हुँदैन। र विवाह भएर पढाइ गरेर गइसकेपछि त्यति बेला दाइलाई दिदीको कमी खल्छ, दिदीलाई दाइ कमी खल्छ। एउटा भेट्ने एउटा माध्यमका रूपमा दिदी र भाइ मात्र बस्ने, त्यो दिन श्रीमती पनि हुँदैनन्। आफ्नो दाइ भाटामा जानु आफ्नो दाइ, किनकि त्यो दिन दिदीभन्दा क्लोजको अरू कोही त्यो दिन आमा पनि घरमा हुँदैनन्, त्यसपछि गएर श्रीमती पनि घरमा हुँदैनन्, त्यसपछि गएर पिताजी पनि आफ्नै दिदीबहिनी कहाँ गएका हुन्छन् भनेपछि निश्चित रूपमा दिदी र बहिनीहरूको उनीहरूको एउटा वेदनालाई आदान प्रदान गर्ने, समस्या कतिपय कुराहरू दाइलाई मात्र भन्ने अथवा कुनै कतिपय दुःखहरू बहिनीलाई मात्र बिसाउने, दिदीलाई मात्र बिसाउने कुराहरूलाई एउटा बिसाउने दिनका रूपमा पनि भाइटिका लिन सकिन्छ। सप्तरङ्गी टिका हामी जुन लगाइन्छ, हाम्रो जीवन पनि रङ्गीन बनोस् होइन, एउटा राम्रो होस् भनेर एउटा शुभ आशीर्वादलाई चाहिँ क्रिएट गरेको त्यो दिन पनि हो। र यो यमराजले आफ्नो बहिनी यमुनासँग तपाईँको भाइटिका लगाएर त्यो भाइटिका लगाउनेहरू दीर्घायु हुन्, सुस्वास्थ्य हुन् भनेर एउटा दिएको वरदान स्वरूप एउटा परम्परा चलिरहेको छ। यसको महत्त्व अत्यन्त धेरै छ र यसको व्याख्या पनि अत्यन्त धेरै नै हुन जान्छ। र यसलाई छोटकरीमा भन्ने हो भने तिहार भनेको, भाइटिका भनेको एउटा दाइ दिदी अथवा भाइ बहिनी अथवा दिदी बहिनी दाजुभाइले एउटा एक आपसमा मनोभावना साटासाट गर्ने, दुःख वेदनालाई साटासाट गर्ने एउटा विशेष पर्वको रूपमा यसलाई तिहारलाई धर्मलाई कृषि र आर्थिक पक्षसँग पनि जोडेर हेर्न सकिन्छ। तिहारलाई अवश्य पनि जोड्न सकिन्छ, किनकि तिहारको बेला भनेको हाम्रो अन्नबाली भित्राउने बेला हो, विशेष गरेर धान। किनकि तपाईँलाई थाहा छ हाम्रो कृषिको प्रमुख स्तम्भ भनेको धान नै हो। त्यो आज विश्व बजारमै हेर्ने हो भने पनि सबभन्दा धेरै उत्पादन हुने कृषिजन्य पदार्थ के हो? धानको उत्पादन हुन्छ। र धान भित्रिने बेला भनेको यही तिहारको बेला हो। र सामान्यतया कतिपय ठाउँहरूमा, यहाँसम्म कि मुस्लिम कन्ट्रीहरूमा पनि धानहरू भित्राएर मोहम्मद जफर नामका एकजना नवाबले दीपावली मनाएको हिस्ट्री हामीले पढ्न पाउँथ्यौँ। त्यसै गरेर चाहिँ स्कटल्यान्ड, क्यानाडा, जापान तपाईँको अथवा लन्डन हरेक ठाउँमा यही बेलामा, यो ठ्याक्क जनवरी डिसेम्बर टु जनवरीको बिचमा अलिकति 10-12 दिनको ग्याप होला, लाइट सम्बन्धी कतै हड्डीमा आगो बाल्दा दीपावली मनाएको देखिन्छ। कहीँ न कहीँ कुनै न कुनै रूपमा द फेस्टिभल अफ द लाइट दीपावली चाहिँ विश्वभरि मनाइन्छ। यो जसको चाहिँ एउटा स्रोत भनेको हाम्रो नेपाल नै हो, किनकि संस्कृतिको स्रोत भनेको नेपाल नै हो र संस्कारको स्रोत पनि नेपाल नै हो र संस्कृत भाषा, संस्कृत शिक्षा र संस्कृतिको स्रोत नेपाल भएको हुनाले आज जुन हाम्रो दीपावली अथवा जुन यो पर्व छ, तिहार जुन पर्व छ, यो कृषिसँग जोडिएको किन छ भने यो धान्यहरू भित्राउने बेला भयो। अर्को कुरा के छ भने यही सेरोफेरोमा, यही महिना 1.5 महिनाभित्रमा धेरै ठाउँमा, धेरै देशहरूमा दीपावली मनाइन्छ, कुनै न कुनै रूपमा दीपावली मनाइन्छ र जसको सम्बन्ध कहीँ न कहीँ अप्रत्यक्ष रूपमा कृषिसँग नै जोडिएको हुन्छ। अझ भन्ने हो भने त पहिला एउटा चलन पनि थियो, धान बाली भित्राएको खुसियालीमा, धान बाली भकारीमा भरेको खुसियालीमा, अब भइरहेछ है भन्ने खुसियालीमा दीपावली मनाउने, तिहार मनाउने, देउसी भैलो खेल्ने पनि चलन रहिआएको छ। यसले ज्यादै महत्त्वपूर्ण विचार दिनुभयो र ज्यादै महत्त्वपूर्ण समय पनि हामीलाई उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। हेर्दै हुनुहोला कार्यक्रम अर्थविशेष। नमस्ते।